फूड पोइजनबाट बच्न घरेलु उपचार खाना विषाक्तता ब्याक्टेरियाहरूद्वारा खराब भोजन तथा फोहोर खाना खाएर हुन्छ। यो गम्भीर चिकित्सा अवस्था होइन, किनकि धेरै मानिसहरू केही दिनमा निको हुन्छन्। खाना विषाक्तता वा फूड पोइजन ब्याक्टेरियाहरूद्वारा खराब भोजन वा फोहोर खाना खाएर हुने गर्छ। यो गम्भीर चिकित्सा अवस्था भने होइन, किनकि धेरै मानिसहरू केही दिनमा निको पनि हुने गर्छन्। ब्याक्टेरियाहरूका कारण खाना दूषित हुने गर्छ, यसले खाना विषादी वा फूड पोइजन गर्न केही समय लिन्छ। त्यसैले खाना खराब भएको छैन ध्यान पुर्याउन आवश्यक छ। यस्ता दूषित खाना खानाले ब्याक्टेरियाहरू पेटमा प्रवेश गर्छन्। ती ब्याक्टेरियाहरूले शरीरमा विषाक्त पदार्थहरू बाहिर निकाल्छन्, जसले ज्वरो वा अन्य बिरामी निम्त्याउन सक्छ। यदि तपाईँ फूड पोइजन हुनबाट जोगिन वा त्यसका बारेमा जानकारी लिन घरेलु उपचार खोज्दै हुनुहुन्छ भने हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोस् र भिडियो कस्तो लाग्छ लाइक कमेन्ट शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र हाम्रो भिडियो सबैभन्दा सुरुमा हेर्न चाहनुहुन्छ भने बेल आइकनमा पनि क्लिक गर्न सक्नुहुन्छ। जब तपाईँलाई पोइजन भएको अनुभव हुन्छ, तपाईँले दूषित खाना खानु भएको हो भन्ने निश्चित हुन्छ, जुन तपाईँको प्रणालीमा विषाक्त विष प्रयोग भएको हुन्छ। यो ब्याक्टेरिया र परजीवीहरूले गर्दा भएको हो, जुन बासी खाना वा अन्यत्र रूपमा राख्नु भएको खाना वा कुनै कुरा खानु भएर फूड पोइजन हुने गर्दछ। क्याम्पाइलो ब्याक्टेरिया वा एन्टाइसिस यो सामान्य ब्याक्टेरियाको संक्रमण हो, जसले गम्भीर ग्यास्ट्रो इन्टेस्टाइनल दुखाइमा परिणत गर्छ, जुन दुई हप्तासम्म लामो समयसम्म प्रबल रहन सक्छ। यो स्वस्थ मानिसहरूमा भने खतरनाक छैन। फूड पोइजन तपाईँको सबैभन्दा डरलाग्दो अनुभव मध्येको एक हो, तर सामान्य घरेलु उपचारहरू छन् जुन तपाईँलाई हामी यो भिडियोको माध्यमबाट डिस्क्राइब गर्नेछौ र जसबाट तपाईँले यो अवस्थालाई बिग्रनबाट बचाउन प्रयोग गर्न सक्नुहुन्छ। यद्यपि यो सल्लाह दिइन्छ कि हामीले सधैँ आफ्ना हातहरू सफा राख्नु पर्दछ र हातहरू नियमित रूपमा धुनु पनि पर्दछ। फलफूलहरू खानुभन्दा पहिले धोएर मात्र खानुहोस्, किनभने हामी धेरै पटक सावधान हुन सक्दैनौ। रेस्टुरेन्टमा खाने व्यक्तिहरूलाई खाना कसरी तयार गरिएको हो भन्ने बारेमा केही पनि थाहा हुँदैन। पकाएको खाना जस्तै सलाद र फलहरू खाँदा पनि तपाईँलाई फूड पोइजन हुन सक्छ। दुर्भाग्यवश हामी बाहिर खाने स्वादिष्ट खानाहरूका बारेमा तपाईँले मनपर्ने रेस्टुरेन्टहरू सावधानीपूर्वक छनौट गर्न सक्नुहुन्छ। वरपर हेर्नुहोस् र खानपान र खानेकुरा खानु अघि खानपान सेवाको स्वच्छ मापदण्ड मूल्याङ्कन गर्ने प्रयास गर्नुहोस्। फूड पोइजनका लागि घरेलु उपचार अत्यन्त आवश्यक छ। धेरै जस्तो अवस्थामा बिरामीहरू एक वा दुई दिनमा पुनः आफै ठिक हुन्छन्, जबकि केवल मौखिक वा हाइड्रेसन समाधानहरू पनि अपनाउन सक्नुहुनेछ। जे होस्, तपाईँ घरेलु प्राकृतिक उपचारको साथमा पनि फूड पोइजनको रिकभरी गर्न सक्नुहुन्छ। फूड पोइजनका लक्षणहरूमा बान्ता, पोखला, ज्वरो, पेट दुख्ने, वाक वाक आउने समावेश हुन्छन् र दूषित खाना खाएपछि सामान्यतया 3-36 घण्टापछि फूड पोइजन सुरु हुन्छ। लक्षणहरू सामान्यतया 12 घण्टादेखि केही दिनसम्म रहन्छन्। फूड पोइजनका लक्षणहरू कम गर्न यहाँ केही विचारहरू प्रस्तुत गर्नेछौ, त्यसैले निम्न प्राकृतिक उपचारहरू अपनाउनुहोस्। पहिलो नम्बरमा अदुवा र महको मिश्रण। अदुवा लगभग सबै प्रकारका पाचन समस्याहरू ठिक पार्ने उत्तम घरेलु उपचार हो। अदुवा र महको मिश्रण सेवन गरेर तपाईँ खानाको विषबाट छिटो राहत पाउन सक्नुहुन्छ। अदुवा एक शक्तिशाली सुपर खाना हो, जुन 4000 वर्ष भन्दा अगाडिदेखि नै स्वास्थ्यका समस्याहरूको उपचारका लागि प्रयोग गरिएको छ। जब अदुवा र मह पानी मिसाइन्छ, तिनीहरूले एक सुपर फूड चिया सिर्जना गर्दछ, जसले तपाईँको स्वास्थ्यलाई उल्लेखनीय रूपमा बढावा दिन सक्छ। अदुवालाई कडा एन्टिमाइक्रोबियल गुणहरू भनेर चिनिन्छ, जुन तपाईँको खाना पोइजनको अनुभवको कारण ब्याक्टेरियासँग लड्न सक्छ। यस मिश्रणले तपाईँको शरीरलाई सामान्य अवस्थामा ल्याउन मद्दत गर्दछ। एक कप तातो पानीमा अदुवा थप्नुहोस् र उमालेर छोड्नुहोस्। केही मह पनि थप्नुहोस् र राहतका लागि दैनिक 3 पटक पिउनुहोस्। यसले फिनाल कम्पाउन्ड र भुलचायल तेल समावेश गर्दछ, जुन स्वास्थ्य पाचनमा मद्दत गर्छ। यसले मह र अदुवाको मिश्रणलाई सम्पूर्ण
सम्पूर्ण शरीरमा भएको विष हटाउन मदत पुर्याउँछ र पेट र पाचनमा खानालाई पुष गर्छ। यसले पेट फुल्ने ग्यासलाई छुटकारा दिलाउँछ र विभिन्न पेटको अवस्था जस्तै डायरिया, पेट दुखेको जस्ता उपचारका लागि अति नै फाइदाजनक पनि छ। दोस्रोमा लसुन र महको मिश्रण। फुड पोइजन विरुद्ध लड्न लसुन पनि धेरै प्रभावकारी छ। यसको कडा एन्टिभाइरल, एन्टिब्याक्टेरियल र एन्टिफङ्गल गुणको कारण यसले डायरिया र पेट दुखाइ जस्ता लक्षणहरूलाई पनि राहत दिन्छ। लसुनसँग एन्टी माइक्रोबियल गुणहरू छन् र यो एन्टिअक्सिडेन्टहरूको एक राम्रो स्रोत पनि हो। फुड पोइजनबाट तुरन्त राहतको लागि केही लसुनका पोटी खान सक्नुहुन्छ। लसुनका पोटीहरू काट्नुहोस् र महको साथमा मिलाएर खान सक्नुहुनेछ। दिनमा एक पटक यो मिश्रण खानुहोस्, फुड पोइजनबाट छुटकारा पाउनुहोस्। तेस्रो नम्बरमा कागतीको जुस। कागतीको एन्टी इन्फ्लेमेटरी, एन्टिभाइरल र जीवाणुरोधी गुणहरूले तपाईँलाई ठूलो राहत प्रदान गर्न सहयोग पुर्याउँछ। कागतीमा भएको एसिडले खानालाई विषाक्त पार्ने ब्याक्टेरियाहरूलाई मार्न मदत गर्दछ। कागतीको रस एन्टिअक्सिडेन्टको भरपर्दो स्रोत हो, जसले हानिकारक विष र ब्याक्टेरियाहरूको कार्यलाई कम गर्न मदत पुर्याउँछ, जसले फुड पोइजन निम्ति आउँछ। यसले तपाईँको प्रणाली सफा गर्दछ, तपाईँको शरीरको पाचन कार्यहरूको क्षमता बढाउन पनि मदत गर्दछ। त्यस्तै एक चम्चा कागतीको रस एक चुटकी चिनीका साथ यसलाई राम्रोसँग मिक्स गर्नुहोस् र एक दिनमा 3 पटक सम्म पिउनुहोस्। यो एक प्रभावकारी फुड पोइजनको घरेलु उपचार पनि हो। उत्तम परिणामहरूका लागि दिनमा 3 पटक कागतीको जुस खाने गर्नुहोस्। चौथो नम्बरमा थाइम तेल। थाइम तेलमा एन्टी फङ्गल, एन्टिभाइरल, एन्टी परजीवी, एन्टी माइक्रोबियल र एन्टी एन्जल गुण हुन्छ, जुन समग्र स्वास्थ्यको लागि आवश्यक छ। थाइम तेल एक आवश्यक तेलहरूको रूपमा वर्गीकृत गरिएको छ, जुन बहु स्वास्थ्य कार्यहरूका लागि पत्ता लगाइएको छ। यसले हाम्रो स्वास्थ्यलाई बढुवा दिन सक्छ। थाइम तेलमा अत्यन्तै एन्टी परजीवी गुणहरू छन् र यसले तपाईँको प्रणालीबाट ब्याक्टेरियाहरूको उन्मूलनलाई पनि बढुवा दिन्छ। एक गिलास पानीमा थाइम तेल 1 थोपा हाली पिउनुहोस्, जसले फुड पोइजन हुनबाट मदत पुर्याउँछ। यसको सेवन दिनको 2 पटक गर्नुहोस्। अब पाँचौ नम्बरमा केरा। केरा पचाउन सजिलो छ, किनकि केरा प्राकृतिक रूपमा पचाउन एक सजिलो फलफूल हो। थप रूपमा पोटासियममा धनी भएकाले भोमिट र पखाला कम हुन मदत गर्दछ। केवल एउटा केरा खाँदा तपाईँको ऊर्जाको स्तर पुनः स्थापित हुन्छ। तपाईँ सजिलै पाकेको केरा खान सक्नुहुन्छ वा स्वादिलो र स्वस्थ केरा स्मुदी बनाउन सक्नुहुन्छ र दिनमा 2 वा 3 पटक पिउन सक्नुहुन्छ। खाना विषाक्तले हरेक वर्ष विश्वभरि लाखौं मानिसहरूलाई असर पुर्याउने गर्दछ। यो एक साधारण संक्रामक रोग हो, जसले ग्यास्ट्रोइन्टेस्टाइनल पथलाई असर गर्दछ, धेरै असुविधा उत्पन्न गर्दछ। फुड पोइजनको उपचार गर्न यी प्राकृतिक उपायहरू प्रयोग गर्दा तपाईँले आफ्नो ऊर्जा र पौष्टिक तत्त्वहरूलाई पुनः भरण गर्न केरा र सुन्तला जस्ता खानाहरू पनि खान सक्नुहुनेछ। केरा पोटासियमको एक समृद्ध स्रोत हो, जसले ऊर्जाको उत्पादनलाई सहयोग गर्दछ, जबकि सुन्तलाले तपाईँलाई भिटामिन सी र तागत प्रदान गर्दछ। यदि लक्षणहरू रहिरह्यो भने तपाईँले चिकित्सकको सहयोग लिनुपर्दछ। जे होस्, यी प्रमाणित उपचारहरू असहज फुड पोइजनको अनुभवबाट तुरन्त राहत प्रदान गर्न परिचित छन्। अन्त्यमा थप जानकारीका लागि तल दिएको लिङ्कमा क्लिक गर्न सक्नुहुनेछ।